Uma Biana Gami. TSA. Abi, mamile şodnu na o. Kaya Yer buranın mamile da Biana. azıcık. Ya buranın da azıcık o mamile. Thank you Raskumar. Ha, kıp sen sen bana yerini bitirsin. Hayna, mala yerini bitirsin. O, Biana. Ay cinazeleri खेतमा पानी नजानुहुँदाखेरि होइन अनि पेट दुख्यो भन्ने गरेर घर आएर त बरालतै म निस्किएर अर्को पेट दुख्दाखेरि हाम्रो त पेट दुख्दाखेरि आची निस्किन्छ मम्मीको त म निस्किएर हाम्रो रहेछ मम्मी त यस्तो त्यही भएर छुराएर छुँदै नछुँदैन बोल्दै भएको क्यामेरै छैन त मसँग गरिब हो